नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म नयन सापकोटा, म प्रभा थापा। प्रारम्भमा मूल खबर। निर्मलालाई न्यायको माग गर्दै आज पनि राजधानीमा प्रदर्शन, विद्यार्थीले गरे प्रधानमन्त्रीको पुतला दहन। संचार माध्यमप्रति अर्थमन्त्री खतिवडाको आक्रोश, जथाभावी कलम चलाउने छुट नरहेको भनाई। राम जानकी विवाह महोत्सव जनकपुरमा सुरु, पहिलो दिन आज नगर दर्शन कार्यक्रम। हुवावेकी आर्थिक मामिला प्रमुख पक्राउबारे क्यानाडाले मुख खोल्यो, अमेरिकाको आग्रहमा पक्राउ गरिएको प्रधानमन्त्री ट्रुडोको भनाई। नयन, निर्मला पन्त जसको बलात्कारपछि हत्या गरिएको, धेरै समय बितिसक्दा पनि हत्यारा भने पक्राउ पर्न सकेको छैन र यही विरोधमा चाहिँ आज राजधानीमा प्रदर्शन भएको छ। निकै लामो समय भइसकेको छ र सरकारको तर्फबाट जुन अनुसन्धान भइरहेको छ त्यसमा आम सर्वसाधारणले त्यति यो पत्ता लाग्छ भनेर महसुस पनि गर्न सकेका छैनन् र नयाँ तथ्य र तर्कहरू पनि बाहिर आइरहेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ राजधानीमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। नेपाल विद्यार्थी सङ्घ पद्मकन्या क्याम्पस इकाइ समितिले आज बिहान काठमाडौँमा प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला दहन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले निर्मलाको हत्यारालाई पत्ता लगाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका थिए। उनीहरूले दोषी पत्ता लगाउन सरकारको ध्यानाकर्षण गराउँदै निर्मलाका परिवारलाई न्याय दिन माग गरेका थिए। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको शव साउन 11 गते फेला परे पनि अपराधी अझै पत्ता लाग्न सकेको छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकको समृद्धि, विकास, सुशासन र सामाजिक न्यायको पक्षमा कलम चलाउन सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। उनले मुलुकमा आर्थिक अनुशासन कायम राख्ने वातावरण बनाउन सञ्चारकर्मीले पनि ध्यान केन्द्रित गर्नुपर्ने बताए। नेपाली सञ्चार क्षेत्र पछिल्लो समय जवाबदेही नदेखिएको भन्दै अर्थमन्त्री खतिवडाले असन्तुष्टि समेत व्यक्त गरे। शुक्रबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार सङ्घको 4थो महासभालाई सम्बोधन गर्दै उनले सञ्चार क्षेत्रलाई जथाभावी कलम चलाउने छुट नरहेको बताए। चाहेर नचाहेर कुनै न कुनै रूपमा ल्याउनुपर्ने समाचारहरू अन्त्यमा एडिट हुँदाखेरि ल्याउन नसकिने, ल्याउनु नपर्ने समाचारहरूले पेज भर्नुपर्ने, यस्तो समस्या पनि हामीले भोगेका छौँ। अर्थमन्त्री खतिवडाले स्वच्छ पत्रकारिता पत्रकारहरूको धर्म भएको उल्लेख गर्दै त्यसका लागि सरकार आवश्यक सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताए। राम जानकी विवाह पञ्चमी महोत्सव आजदेखि जनकपुरमा सुरु भएको छ। विवाह पञ्चमीका अवसरमा दर्शनार्थीहरूको बिहानैदेखि जानकी मन्दिरमा भिड लागेको छ। 7 दिवसीय महोत्सवको पहिलो दिन आज अपराह्न नगर दर्शन कार्यक्रम हुँदैछ। नगर दर्शनमा राम जानकीको प्रतीकको रूपमा एक जोडी बालबालिकालाई जनकपुर धाममा घुमाइनेछ। नगर दर्शनमा राम लक्ष्मणको दर्शन गर्न भिड लाग्ने गर्दछ। दर्शनार्थीहरूले राम लक्ष्मणलाई फुलले स्वागत गर्ने परम्परा छ। नगर दर्शन विवाह पञ्चमीको मुख्य आकर्षण मानिन्छ। महोत्सवको क्रममा 7 दिने विशेष कार्यक्रम जानकी मन्दिरले सार्वजनिक गरेको छ। महोत्सवमा नगर दर्शनका साथै फुलबारी लीला, धनुष यज्ञ, तिलकोत्सव, मटकोर, शुभ विवाह र राम कलेवा हुनेछ। राम जानकी महोत्सव हेर्नका लागि हिन्दू धर्मावलम्बीसँगै विभिन्न देशका पर्यटक समेत जनकपुर पुगेका छन्। प्रभा, जनकपुरमा विवाह पञ्चमीको रौनक छाइसकेको छ र यसमा विशेष गरेर भारतका मुख्यमन्त्री आदित्यनाथ योगीको जुन प्रकारको सहभागिता छ यसले पनि अझ बढी चर्चा मिलिरहेको छ। अवश्य पनि
नयन र योभन्दा अगाडि हिजोदेखि नै रामलीला रासलीला लगायतका कार्यक्रमको पनि आयोजना गरेका थिए त्यहाँका जुन व्यवस्थापन पक्षले र त्यसलाई चाहिँ निहाल्न नजिकबाट हेर्नका लागि त्यहाँ दर्शनार्थीहरूको भिड लागेको थियो र फेरि एकचोटि प्रधानमन्त्री केपी ओली विवादमा तानिएका छन् पटक पटक निकै विवादमा तानिने गरेका अहिले चाहिँ आफूले जवाब दिए बुद्धिजीवीहरू फला पर्ने भनेर चेतावनी पनि दिएका छन् र यही सम्बन्धी खबर अब विस्तृतमा उखान टुक्का र ठुल्ठुला आश्वासनका कारण विवाद चर्चा र बहसमा आइरहने प्रधानमन्त्री केपी ओली पछिल्लो पटक बुद्धिजीवी विरुद्ध खनिएका छन् आफू खुल्ला बहस गर्न तयार रहेको भन्दै प्रधानमन्त्री ओलीले नै प्रश्नहरूको जवाफ दिँदा स्वयं बुद्धिजीवी थला पर्ने भनेपछि सरकार आलोचना सहनै नसक्ने अवस्थामा पुगेको हो कि भन्ने विश्लेषण समेत गर्न थालिएको छ कुनै कुनै बुद्धिजीवीहरूका टिप्पणी अत्यन्तै असभ्य तल्लो स्तरका टिप्पणीहरू देख्छु त्यस्ता बुद्धिजीवीहरूलाई एकपल्ट मसँग पहिले सञ्चार माध्यममा आउनभन्दा अगाडि किन मैले जवाफ दिँदाखेरि उहाँहरू थला पर्ने सम्भावना हुन्छ प्रधानमन्त्री ओलीको बुधबारको यो बोली कुनै समय नेपाली काङ्ग्रेस र माओवादीका कटु आलोचक मानिने ओली पछिल्लो समय आफ्नै नेता कार्यकर्ता विरुद्ध पनि आक्रामक बनिरहेका छन् कतिपय त प्रधानमन्त्री ओली आफ्नो विचारसँग असहमति राख्नेलाई स्वीकार गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन् खरो प्रतिवादमा उत्रने स्वभाव ओलीको पुरानै हो तर आफ्ना र सरकारका गतिविधि मन नपराउने प्रधानमन्त्री स्वयं आक्रामक बन्दा आलोचना सहन नसकेको आरोप लाग्ने गरेको छ कतिपय जानकारहरू त असल कामभन्दा बढी नकारात्मकताले निरन्तरता र चर्चा पाउँदाको स्वाभाविक आक्रोश पनि भन्छन् बुद्धिजीवीहरूबाट आउने जुन ओपिनियन हो विचार हो त्यो पनि आफ्नो लबी आफ्नो पार्टीभन्दा माथि उठेर आउन नसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीजीले सङ्केत गरेको कुरा सायद आफूसँग फरक मत राख्ने बुद्धिजीवीहरूलाई उहाँले लक्षित गर्नुभएको होला विकास र समृद्धिको सम्वाहकका रूपमा आफूलाई परिचित प्रधानमन्त्रीको यो स्वभाव सर्वस्वीकार्य भने छैन प्रधानमन्त्रीको पदीय मर्यादा र सीमाको ख्याल नगर्दा सरकारप्रति नै नकारात्मकता बढेको विश्लेषण गर्नेहरू पनि धेरै छन् अथवा आफ्नो अनुकूल नभएको कुरा पनि सुन्नुपर्छ शासकले त्यो कुरा सुनेन भने शासक सचिँदैन आफूले जे चाह्यो त्यही गर्ने भनेपछि त्यो चाहनाअनुसार शासन गर्न मिल्दैन त्यसरी शासन गर्यो भने अलोकप्रिय शासन हुन्छ जनताको आवाज सुनिँदैन जनताको आवाज दबिएपछि लोकतन्त्र रहँदैन देशको प्रधानमन्त्रीले जुनसुकै आलोचना विरुद्ध निरन्तर आक्रोशपूर्ण जवाब दिइरहनु लोकतान्त्रिक व्यवस्थामा राम्रो सन्देश भने होइन आलोचनालाई ग्रहण गर्दै आलोचकको पनि मन जित्ने गरी प्रधानमन्त्रीलाई प्रस्तुत गराउन उनकै सचिवालय पनि भूमिका खेल्न नसक्नु आफैमा दुखद पक्ष हो प्रकाश ढकाल काठमाडौँ किर्ते गरी अरबौँ मूल्यको जग्गा कुम्लाउने प्रयास गरेका जनकपुरका महन्त वैकुण्ठ दास वैष्णव प्रहरीको फन्दामा परेका छन् महोत्तरी जिल्ला अदालतबाट म्याद थप गरेर प्रहरीले अहिले सादगीको आवरणमा भइरहेको लुटमाथि छानबिन गरिरहेको छ जनकपुर उपमहानगरपालिका 8 स्थित रत्नसागर मन्दिरका महन्त वैकुण्ठ दास वैष्णवलाई नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको जनक हजारी विद्यापीठ जनकपुरको भोग तथा गुठी संस्थानको नाममा दर्ता रहेको जग्गा कृति कागज बनाई भोग चलन गरेको आरोपमा पक्राउ गरिएको छ बुधबार राति अपराध अनुसन्धान महाशाखाको सहयोगमा काठमाडौँको बाग बजारबाट पक्राउ गरी बिहिबार कडा सुरक्षाका बीच उनलाई जनकपुर पुर्याइएको छ वैकुण्ठ दासजीको चाहिँ यो गुठीको जग्गा कृत्य गरी ठगी गरेको सम्बन्धी चाहिँ हाम्रो यहाँ जारी दरखास्त परेको छ त्यस सन्दर्भमा चाहिँ हामीले अनुसन्धान भइरहेको थियो र अदालतबाट पक्राउ पुजी जारी भएर अहिले हामी उहाँ चाहिँ काठमाडौँको बाग बजारमा लुकिरहेको अवस्थामा चाहिँ फेला पारी अपराध महाशाखाबाटको सहयोगमा चाहिँ पक्राउ गरी यहाँ हामी उपस्थित गराएको दासले विद्यापीठको नाममा दर्ता रहेको उपमहानगरपालिका 8 सिट नम्बर 135414 नम्बर 62 क्षेत्रफल 2 कट्ठा 11 धुर र सिट नम्बर 135415
किता नम्बर 28 को क्षेत्रफल 2 बिघा 8 कठा 14 धुर जग्गा नकली जग्गा धनी दर्ता श्रेष्ठा बनाएर बिक्री गर्न खोजेको खुलेपछि पक्राउ गरिएको प्रहरीको दाबी छ। नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहेको विद्यापीठको साबिक नापीमा गुठी संस्थान अधीनस्थ बराही कुटीको नाममा रहेको जग्गासँगै सडकको पश्चिमको समेत गरी 6 बिघा 3 कठा 5 धुर जग्गा 2050 साल जेठ 13 गते मन्त्री परिषदको निर्णय अनुसार केन्द्रीय गुठी संस्थानले विद्यापीठलाई भोग चलनका लागि दिएको थियो। सो जग्गामा विद्यापीठले पसल निर्माणका लागि भौतिक संरचना निर्माण गर्न खोजेपछि उच्च अदालत जनकपुरले निर्माण रोक्न आदेश दिएको थियो। सोही घटनाको खोजी गर्दै जाँदा महन्त दासले फर्जी गरेको खुलेको थियो। यता महन्त दासले भने आफूलाई षड्यन्त्रपूर्वक फसाइएको भन्दै आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यसअघि पनि महन्त दासले गुठी अधीनस्थ जग्गामा अवैध रूपमा बस्ती बसाएर त्यसैलाई आफ्नो नाममा नामाकरण गरेको आरोप छ। अवैध रूपमा बिक्री गरेको मन्दिरको जग्गामा बसेको वैकुण्ठ नगरमा करिब 300 भन्दा बढी पक्की भवन निर्माण भएका छन्। मन्दिरका महन्तहरूले यस प्रकारका कृत्य कागज बनाएर जग्गा बेचबिखन गरेका छन्। अब उनीहरूको पालो कहिले हुने यो चर्चाको विषय बनेको छ। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम। भारतमा मजदुरी गरेर स्वदेश फर्कने नेपालीहरू ठगिने गरेको घटना नौलो होइन। सीमा क्षेत्रमा ठगी धन्दाले निरन्तरता पाइरहँदा पछिल्लो समय मजदुरी गर्न भारत जानेहरू थनगढीका ट्राभल एजेन्सीबाट नै ठगिने गरेको रहस्य बाहिरिएको छ। दर्शकबिन, नेपालीहरू भारत जाने क्रममा होस् अथवा भारतबाट फर्किने क्रममा होस्, बाटैमा लुटिने र कुटिने गरेको घटना नयाँ होइन। भारतीय कस्टम कर्मचारीहरूद्वारा नेपाली भारत सीमा नाकामा त लुटिन्छन् नै लुटिन्छन्, तर उनीहरू खुले आम नेपाली बस सञ्चालकहरूबाट समेत लुटिने गरेको घटनाहरू बाहिर आउन थालेको छ। बिहिबार यस्तै भएको छ, जो नेपालीहरू 114 जना भारतका विभिन्न क्षेत्रहरूमा जाँदै थिए र उनीहरूलाई नेपाली बस सञ्चालकहरूले भारत जाने क्रममा लुटेका छन्। एकजना यात्रु हुनुहुन्छ, यहाँलाई स्वागत छ। धनगढीबाट 6 जनाको ग्रुप टिकट काटेर यहाँ गौरे 12 बजीदेखि गौरे फन्डको त्यहाँ अहिले आउँछ, बस त्यही 1 घन्टामा आउँछ, 10 मिनटमा आउँछ भन्दाखेरि 6 बजी आयो। त्यहाँबाट 7 बजी बसबाट लगेर त्यहाँ एक बसबाट दोस्रोबाट झार्यो, दोस्रोबाट तेस्रोबाट झार्यो, फेरि परियोको बसबाट डबल नागरी त्यो रिलायन्स कम्पनी भन्ने पेट्रोल पम्पको त्यहाँ लगेर छोडिदियो झाडीमा। दर्शकबिन, उहाँ जस्तै अरू थुप्रै नेपालीहरू ठगिएका छन्, जो नेपाली बस चालकबाट नै ठगिएका छन्। उनीहरू 114 जना बिहिबार मात्रै उनीहरूलाई ठगेको छ नेपाली बस चालकले। हामी अरूसँग पनि प्रतिक्रिया लिन चाहन्छौँ। यहाँ कुन ठाउँबाट आउनुभयो? हजुर दर्शक नमस्ते, म डोटी जिल्लाबाट। के भन्न चाहनुहुन्छ तपाईँहरूलाई? निकै बस चालकहरूले यहाँका ठग्यो होइन, कसरी ठगिनु भयो? हामी त्यहाँ बस पार्कको गइरहेका थिए, त्यहाँ जाँदाखेरि यता आउनु भाइ कता जाने भनेर सोधेको थियो। हामी जानु बसमा जाँदैनौँ, हामी आफ्नै गइरहेको बाटोमा जान्छौँ भन्दाखेरि नै राम्रो छ, एकदम राम्रो सुविधासँग पुऱ्याइदिन्छु तपाईँहरूलाई, राम्रो ढुक्कसँग जानुहुन्छ, तपाईँ किन जानुहुन्छ, त्यताबाट उता किन जानुहुन्छ, हाम्रै बसमा जाने राम्रोसँग सुविधा छ, सुत्न पाइन्छ, राम्रोसँग ठाउँमा पुऱ्याइदिन्छु भनेर आश देखाएर हामीलाई बिच बाटोमा लगेर हामीलाई अल्पत्र पार्यो। त्यहाँ दुःख पीडा कति पायो हामीलाई थाहा छैन। यहाँबाट 1850 रुपियाँको टिकट छ यो, फेरि यसमा चाहिँ 1800 दरले हालेको छ। 1800 देखेको छ यो, 1850 दरले दिएछौँ। अनि यो हामी 9 जना घर जाउने पैसा छैन, उता जाउने पैसा छैन, अब हामीलाई त्यही अलपत्र छ। अबदेखि चाहिँ नि हामीले यस्ता खालका सूचना प्राप्त भइसकेपछि यसको नियमन गर्ने क्रममा यो ट्राभल एजेन्सीहरूले मतलब यो आधिकारिक नभइकन होइन भनौँ आधिकारिक तौरले इस्यु नगरिकन यसरी जथाभावी यात्रुहरू पुगाएर अलपत्र गर्नेलाई आवश्यक कानुनी कारवाही गर्न भनेर मैले निर्देशन दिइसकेको छु। नेपालीहरू चाहे त्यो भारतमा कमाइ गर्न अथवा चाहिँ भारतमा रोजगारीका लागि जानुपर्ने स्थिति होस् अथवा चाहिँ त्यहाँबाट फर्किँदा नेपालीहरू बाटोमा लुटिनुपर्ने पीडा फरक छ। त्यसकारण यस्ता यी विषयमा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको समयमै ध्यान जान जरुरी छ। एभिन्यूज खबरका लागि क्यामेरामा पुष्कर पौडेलका साथ हरिश बिक, कैलाली, धनगढी। काठमाडौँको कालो पुलमा प्रहरीले गुण्डा नायके राजन लिम्बुलाई गोली प्रहार गरेको छ।
महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले पक्राउ गर्न खोज्दा प्रहरीमाथि नै गोली प्रहार गर्दै भागेपछि प्रहरीले लिम्बुमाथि गोली चलाएको जनाएको छ। तिग्रामा गोली लागेको लिम्बुको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनको साथबाट एक चिनिया पेस्तोल र त्यसमा लाग्ने चार गोली बरामद भएको महानगरीय अपराध महाशाखाले जनाएको छ। लिम्बु इटहरीमा आइएमई लुटेर सञ्चालकलाई गोली प्रहार गरी भागेका अभियुक्त हुन्। उनी काठमाडौँमा लुकेर बसेको जानकारी पाएपछि प्रहरीले खोजी अभियान चलाएको थियो। लिम्बु करिब एक दर्जन डकैती घटनाका फरार अभियुक्त रहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नयाँ सरकारी ठेक्कापट्टाहरू टेन्डर आह्वान गर्ने गरिएर चाहिँ नियमहरू त्यस्तो रहेको छ र त्यसमै भने आर्थिक अनियमितता हुने गरेको खुलासा हुँदै आएको छ। जसरी किर्तिपुरको खानेपानी लिमिटेडको नयाँ डिप बोरिङ निर्माणको क्रममा जुन टेन्डर प्रक्रियामा सर्तहरू हुन्छ त्यो सर्तभन्दा बाहिर गएर अनियमितता भएको खबर आएको छ। अबको क्रममा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा भएको अनियमितता सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको इलेक्ट्रो मेकानिकल शाखा कार्यालय किर्तिपुर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। खानेपानीको नयाँ डिप बोरिङ निर्माण कार्यको टेन्डर छनौट प्रक्रियामा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी दर्ता भएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको शाखा कार्यालय किर्तिपुरले गत भदौ 19 गते धापाखेल ललितपुर खानेपानी आयोजना निर्माणको टेन्डर आह्वान गरेको थियो। सोही आधारमा कार्तिक 25 पाथिभरा सोलर एन्ड वाटर ड्रिलिङ कम्पनीको नाममा आशय पत्र जारी गर्दै उक्त कम्पनीले ठेका पाएको सूचना शाखाले जारी गर्यो। तर टेन्डर आफ्नो पक्षमा पर्नुपर्ने एसएस वाटर ट्युबवेल कन्स्ट्रक्सन दावी गर्दै आएको छ। उसले टेन्डरमा आफूले कम आर्थिक प्रस्ताव समेट्दा समेत खानेपानी लिमिटेड शाखाले बढी रकम उल्लेख गरेको टेन्डरलाई दिएको आरोप लगाएको छ। सबभन्दा पहिला न्याय दिनु पर्यो मलाई। जुन जुन टेन्डरको लागि जुन प्रोजेक्टको लागि मैले बिडिङ गरेको छ त्यसमा मेरो बिलो सबभन्दा कम दर मेरो कम्पनीको छ। त्यो जुन कम्पनीलाई अहिले टेन्डर दिएको छ उसको मेरो दर रेटभन्दा उसको हाई छ। एसएस वाटर कम्पनीले पाथिभरा सोलर एन्ड वाटर ड्रिलिङ कम्पनीले निर्माण कार्य सम्पादनको फर्जी कागजात पेश गरेको समेत आरोप लगाएको छ। तर खानेपानी शाखा कार्यालय किर्तिपुरले भने एसएस वाटर कम्पनीले आवश्यक प्रक्रिया समेत पुरा नगरेकोले प्राविधिक मूल्याङ्कनबाटै बाहिरिएको बताउँछ। जसले चाहिँ यो आज चाहिँ आक्षेप लगाइरहनु भएको छ उहाँ जो कन्ट्र्याक्टरलाई उहाँले सबै हाम्रा टर्म्स एन्ड कन्डिसन्सहरू पहिला नै एक्सेप्ट गर्नुभएको छ। उहाँ प्रिबिड मिटिङमा नि एटेन्ड गर्नुभएको छैन। एसएस वाटरले भ्याट सहित 74,68,170 रुपियाँ सहितको टेन्डर पेश गरेको थियो। पाथिभरा सोलर एन्ड वाटर ड्रिलिङ कम्पनीले भ्याट बिना 69,53,000 रुपियाँ पेश गर्यो, जसलाई आधार बनाउँदै कम आर्थिक प्रस्ताव गरे पनि आफूले ठेक्का नपाएको भन्दै एसएस ट्युबवेल कन्स्ट्रक्सनले छानबिनको माग गर्दै खानेपानी कार्यालय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेको हो। क्यामेरामा धर्मराज आचार्यका साथ सरोज भट्टराईको रिपोर्ट। पछिल्लो समय वाणिज्य बैङ्कहरूबीच मुद्दती खाताको ब्याज दर बढाउने प्रतिस्पर्धा चलेको छ। नेपाल बैङ्कर्स सङ्घले व्यक्तिगत मुद्दती निक्षेपमा ब्याज दर तोक्ने अधिकार स्वयं बैङ्कलाई दिएसँगै ब्याज दर बढाउने हुडबाजी चलेको छ। केही महिना अघि नेपाल बैङ्कर्स सङ्घले वाणिज्य बैङ्कहरूसँग भद्र सहमति गरेर व्यक्तिगत मुद्दती निक्षेपमा 10% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरेको थियो। तर वाणिज्य बैङ्कमा ऋण दिने रकम मात्रै नभएर निक्षेपको समेत अभाव देखेपछि यो निर्णय लामो समयसम्म टिक्न सकेन। बैङ्कर्स सङ्घले मङ्गलबार निक्षेप बढाउने उद्देश्यसहित ब्याजको सीमा हटाएपछि वाणिज्य बैङ्कहरूमा थमाथम व्यक्तिगत मुद्दती निक्षेपमा ब्याज दर बढाउन प्रतिस्पर्धा नै चलेको छ। ब्याजको सीमा तोडिएकै भोलिपल्ट बुधबार जनता बैङ्कले 12% र माछापुच्छ्रे बैङ्कले 12.5% दरले ब्याज दर दिने प्रस्ताव अघि बढाएका छन्। बिहिबार मात्रै पनि कुमारी बैङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा 13% ब्याज दर दिने घोषणा गरेको छ। ब्याजमाथिको प्रतिस्पर्धाले बैङ्क तथा वित्तीय क्षेत्रमा समस्या आउने मात्रै नभई समग्र अर्थतन्त्रमा नै ठूलो प्रभाव पार्ने कतिपय जानकारहरू बताउँछन्।
यसले चाहिँ एउटा धेरै ठुलो समस्या चाहिँ पुरा वित्तीय क्षेत्रलाई र पुरा अर्थतन्त्रमा अब चाहिँ निम्तायो। त्यो भनेको चाहिँ जब चाहिँ हामीले 13.5-13.14% डिपोजिटको ब्याज दिन्छौँ भने उतापट्टि लोन कतिमा दिने त हामीले? निक्षेपमा बढाइएको ब्याजको असर अब कर्जामा पनि पर्ने देखिन्छ। राष्ट्र बैङ्कले दिएको सहुलियत कर्जा बाहेक कुनै पनि बैङ्कको कर्जा ब्याजदर समान छैन। 14-15% उपयोग भइरहेको कर्जाको ब्याज व्यक्तिगत मुद्दती निक्षेपको ब्याज बढाइए अनुसार अब न्यूनतम 17-18% पुग्ने विश्लेषण गर्न थालिएको छ। अर्थ क्षेत्रका जानकारहरू राष्ट्रिय अर्थव्यवस्थामै असर पार्ने गतिविधिलाई नियमनकारी निकायले रोक्नुपर्ने बताउँछन्। भद्र सहमति कायमै राख्ने प्रयास गर्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्क तथा नेपाल सरकारले पनि ब्याङ्क तथा वित्तीय संस्थालाई असहज परिस्थितिमा, आज मात्रै होइन गत 2 वर्षदेखि यो असहज परिस्थितिमा छौँ, त्यो असहज परिस्थितिलाई कसरी चाहिँ नि कुकुलो गर्न सकिन्छ? अहिले बचततर्फ 5-7% ब्याजदर बनाउँदा संस्थागत निक्षेपतर्फ 11% ब्याजदर कायम गरिएको छ। बैङ्कको पुँजी वृद्धिका नाममा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर सीमा हटाउँदा देशको सिङ्गो अर्थतन्त्र प्रभावित हुन्छ भने यसबारे नियामक निकाय मौन बस्न मिल्दैन। आधुनिकतासँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कृषि प्रविधि र उपकरण विकास भइरहेका छन्। पछिल्लो समय एकजना नेपाली युवाको सोचबाट स्थापित वर्षा पम्प विश्वव्यापी बन्न थालेको छ। टाटा योद्धा स्पेशल रिपोर्टको साथमा ललितपुरका प्रताप थापाको नवीनतम सोचको उपज हो वर्षा पम्प, जसले भौगोलिक अवस्थाका कारण बाँझैरहेको खेतीयोग्य जमिनलाई हराभरा बनाउने सपनालाई साकार बनाएको छ। नेदरल्यान्ड्समा स्नातकोत्तर पढ्न जाँदा आफ्नो प्रोजेक्टको रूपमा सुरु गरेको वर्षा पम्प यति बेला विश्वव्यापी बनेको छ। जर्मन र नेदरल्यान्डका साथीसँग मिलेर बनाउन सुरु गरेको पम्प सन् 2016 नेपाल भित्रिएको थियो। बिना कुनै इन्धन र बिजुली बाँझो जमिनमा सहजै पानी पुर्याउने माध्यम बनेको वर्षा पम्प अहिले कृषकको रोजाइ बनेको छ। प्रचलनमा रहेका तीनै प्रकारका पम्प सहज प्रयोग र टिकाउका हिसाबले उपयोगी रहेको वितरकको दावी छ। बिजुली र इन्धनहरू खपत नहुने भएपछि चालु खर्चहरू नलाग्ने भयो, प्रदूषणहरू नहुने भयो, सँगसँगै अरू प्रविधिहरू जस्तो यसमा चाहिँ मेन्टेनेन्सका जुन मर्मतका खर्चहरू पनि यसमा अत्याधिक न्यून हुने भए। नेपालका 23 जिल्लाबाट सुरु भएको यसको प्रयोग अहिले विश्वव्यापी बनेको छ। इन्डोनेसिया, कोलम्बिया, स्पेन, घाना, अफगानिस्तान, पानामा, इथियोपिया, तान्जानिया, ग्वाटेमाला, मलावी, मलेसिया लगायतका देशको कृषि उत्पादनमा नेपाली युवाको सोचबाट तयार भएको वर्षा पम्प प्रयोग हुँदै आएको छ। क्यामेरामा धर्मराज आचार्यका साथ आरती लम्साल, काठमाडौँ। प्रभा, वर्षा पम्प जुन प्रकारले खेतीयोगी जमिनमा कतिपय अवस्थामा सिँचाइ पुगेको हुँदैन, यसले प्रभावकारी रूपमा काम गर्न लागिरहेको छ। अवश्य पनि नयन र यता भने भोजपुरमा एक गाउँमा बत्ती पुग्दा त्यहाँका स्थानीयहरू खुसी भएका छन् र यही सम्बन्धी खबर अब विस्तृतमा। भोजपुर भ्रामाङमा बिजुली बलेपछि हर्षित भएका छन् जनप्रतिनिधि र स्थानीयको सक्रियतामा गाउँ नै झिलिमिली भएपछि 332 घर परिवार लाभान्वित भएका हुन्। भोजपुर नगरपालिका एक भ्रामाङमा घर घरमा बिजुली बल्न थालेपछि स्थानीय दङ्ग भएका छन्। वडा कार्यालयको 1,00,000 र नेपाल विद्युत प्राधिकरणको करिब 15,00,000 लगानीमा गाउँमा बिजुली पुगेको हो। कुनै पनि जनतालाई 1 रुपियाँ पैसा नलिकन हामीले घर घर बत्ती पुऱ्याइदिएको। स्थानीय जनप्रतिनिधि नै बिजुलीको पोल बोक्नेदेखि तार टाँग्ने समेत काममा सहयोग गरेर उज्यालो वडा घोषणा गरिएको हो। वर्षौँदेखि अध्यारोमा बस्दै आएका 332 घर परिवार विद्युतको पहुँचमा जोडिएका छन्। गाउँमा बिजुली पुगेपछि मोबाइल चार्ज विद्यार्थीलाई अध्ययन गर्न मात्र सजिलो भएको छैन, उनीहरूले कम्प्युटर समेत चलाउन थालेका छन्। बिजुली पुर्याउन प्राविधिक सहयोग नेपाल विद्युत प्राधिकरणले गरेको थियो। सबै स्थानीय लेभलबाट केही केही बजेटहरू विनियोजन गर्दै हामीसँग सहकारी गर्दै अगाडि बढिराखेको अवस्था मैले पाएको छु। सम्भवतः अहिले भोजपुर नगरपालिका एक गत वर्ष नै उज्यालो पार्न खोजेको बजेट नपुगेर
अध्यक्षज्यूलाई अलि रिक्वेस्टै गरेर म पहिलो प्रायोरिटी भन्छु एकलाई नै दिन्छु भनेर उहाँले पनि मानेर अहिले यो उज्यालो गऱ्यौँ। जनप्रतिनिधिहरूले गाउँको विकासका रूपमा पहिलो प्राथमिकता बिजुली पुर्याउने राखेका थिए। युवराज विष्टको रिपोर्ट। दर्शकवृन्द, व्हाइट बडीको खरिद प्रकरणमा आर्थिक अनियमितता भएको भन्दै अहिले नयाँ शक्ति पार्टीले एनएसी घेराउ गरिरहेको छ र यो विषयमा जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता किशोर चौधरी हुनुहुन्छ। किशोर, नयाँ शक्ति पार्टीका कार्यकर्ता लगायत अन्यले चाहिँ एनएसी घेराउ गरिएको भनेर हामीले खबर प्राप्त गरेका छौँ। के त्यहाँ चाहिँ नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईको उपस्थिति रहेको छ? के छ जानकारी गराउनुहोस्। प्रभा, यति बेला हामी नेपाल वायुसेवा निगमको कार्यालय अगाडि रहेका छौँ र आज नयाँ शक्ति पार्टी का कार्यकर्ताहरूले यहाँ व्हाइट बडी खरिदमा अनियमितता गरेको भन्दै त्यसको निष्पक्ष छानबिन गर्नुपर्ने भन्दै अहिले गेट अगाडि नै धरना दिएका छन् र हामी दृश्यमा देखाइराखेका छौँ। यो नेपाल वायुसेवा निगम को कार्यालय अगाडिको दृश्य हो। यो नेपाल वायुसेवा निगमले आफ्नो 60 वर्षको इतिहासमा पहिलोपटक दुईवटा व्हाइट बडी खरिद गरेको थियो र त्यो व्हाइट बडी खरिदमा झन्डै 6.5 अर्ब रुपियाँ घोटाला गरेको अहिले टिक्का टिप्पणी भइराखेको छ र यसैको विरोधमा चौतर्फी विरोध त्यसै गरी आलोचनाको बावजुद अहिले यहाँ नयाँ शक्ति पार्टी नेपाल अहिले नेपाल वायुसेवा निगमको कार्यालय अगाडि यहाँ धरना दिइराखेको छ। किशोर, सार्वजनिक लेखा समितिले यो विषयमा चाहिँ छानबिन गर्ने भनेर बताइराख्दा अहिलेको अवस्था हेर्दा चाहिँ त्यहाँ किन धरना दिनुपर्ने लगायत जसरी अहिले त्यहाँ चाहिँ नाराबाजी भइरहेको छ, किन यो वातावरण सिर्जना भयो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् र के भन्छन् त्यहाँ उपस्थित व्यक्तित्वहरू? पक्कै पनि प्रभा, हामी यहाँ यो नेपाल वायुसेवा निगमको कार्यालय अगाडि जुन यहाँ नयाँ शक्ति पार्टीका कार्यकर्ता त्यसै गरी यहाँ नेताहरू हुनुहुन्छ, उहाँहरू अहिले धरना र त्यसै गरी नाराबाजी गरिराखेको दृश्य हामी देखाइराखेका छौँ र यो विषयमा हामी थोरै कुराकानी गर्न यहाँ नयाँ शक्ति पार्टीका नेता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। लाउडा धमिजा व्हाइट बडी, यो व्हाइट बडीको अनियमिततामा जुन अहिले तपाईँहरू यहाँ आएर धरना दिइराख्नु भएको छ, कसरी अगाडि बढ्नु? यो नेपाल वायुसेवा निगम भनेको सरकारी संस्थान हो। सरकारी संस्थान भनेको हामी सबैको, आम जनताको यो एउटा साझा सम्पत्ति हो र वायुसेवा निगमको धेरै लामो इतिहास छ। सन् 1958 चाहिँ यसको गठन गरिएको, यसको स्थापना गरिएको, तर प्रत्येक पटक सरकार बन्दाखेरि, प्रत्येक पटक चाहिँ शासन सत्तामा परिवर्तन हुँदाखेरि यसको व्यवस्थापन पक्षमा, यसको सम्पूर्ण चाहिँ कर्मचारी यन्त्रमा राजनीतिकरण गरिएको छ र पूर्ण रूपले यो विमान खरिद प्रक्रिया चाहिँ पारदर्शी छैन र विमान खरिद प्रक्रियामा 50 औं त्रुटिहरू छ जो हामी एकछिनपछि यहाँ प्रश्न पार्दैछौँ र यो सबै कुराले के देखाउँछ भने यो राष्ट्रिय सम्पत्ति बचाउँ, यसलाई नेपालको एउटा महत्त्वपूर्ण पर्यटन एउटा चाहिँ लक्ष्यलाई पुरा गर्ने एउटा साधन बनाऊ भन्ने यहाँ कसैमा छैन र यसलाई धराशायी बनाउनेतिरै गइराखेको छ। दिन प्रतिदिन यसको व्यवस्थापन कमजोर भएको छ, खरिद प्रक्रियामा अपारदर्शिता बाहेक केही छैन। त्यसो भएर आज नयाँ शक्तिले यो सबै विकृतिको विरुद्धमा यो राष्ट्रिय सम्पत्तिलाई जोगाउनुपर्छ, नेपालमा पर्यटन प्रवर्धन गर्नुपर्छ, नेपाललाई समृद्ध बनाउनुपर्छ, यो चिन्ता र चासोसहित आज हामीले यस प्रकारको विरोध कार्यक्रम मार्फत हामी खबरदारी गर्न गइरहेका छौँ। जस्तो कि यो व्हाइट बडी खरिद प्रकरणमा झन्डै 6.5 अर्ब रुपियाँ घोटाला भएको भनेर भनिएको छ,
र यसमा विभिन्न समितिहरूले पनि यहाँ छानबिनको प्रक्रिया अगाडि बढाएको छ, चौतर्फी आलोचना त्यसै गरी विरोधका कार्यक्रमहरू भइ नै राखेको छ। तपाईँहरू पनि आज यहाँ विरोधको कार्यक्रम गरेर आउनुभएको छ, के छ अब सरकारले यहाँ दोषी को देखिएको छ, के छ तपाईँहरू? होइन, सार्वजनिक लेखा समितिमा यो विषय गएको छ, तर असाध्यै सुस्त गतिमा, असाध्यै ढिलो यो भइराखेको छ। हामी के चाहन्छौँ भने सार्वजनिक लेखा समितिले दुधको दुध पानीको पानी यो धराशायी बनाउनको लागि को जिम्मेवार छन्, यो खरिद अपारदर्शिताका निम्ति को जिम्मेवार छन्, तिनीहरू सबैलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ। धन्यवाद। र पक्कै पनि यहाँ जुन वाइट बडी खरिद प्रकरणमा जुन 6.5 अर्ब रुपियाँ घोटाला भनेर जुन बाहिर सार्वजनिक भइसके पश्चात अहिले चारैतिर आलोचना त्यसै गरी विरोधका कार्यक्रम भइराखेको छ, र हामीले दृश्यमा पनि देख्न सक्छौँ त्यहाँ निकै उल्लेख्य मात्रामा चाहिँ कार्यकर्ताहरूको सहभागिता भएको छ, र नेपालको मुटुको रूपमा पनि लिइन्छ जुन नेपाल वायु सेवा निगमको क्षेत्रलाई। त्यहाँ अहिले सवारी आवागमनको व्यवस्था कसरी मिलाइएको छ? अहिलेको समयमा पक्कै पनि त्यहाँको चापहरू चाहिँ अलिक बढ्ने गरेको छ, के छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। प्रभात, तपाईँको आवाज अलिकति क्लियर यहाँ नआएको कारणले तपाईँको प्रश्न अलिकति बुझ्न सकिएन। यहाँ थुप्रै नयाँ शक्ति पार्टीका कार्यकर्ताहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई यहाँ आउन सक्नुभएको छैन, कार्यकर्ता त्यसै गरी नेताहरू यहाँ हामी उपस्थित देख्न सक्छौँ। र हामी भर्खरै यहाँ नयाँ शक्ति पार्टीका नेतासँग पनि प्रतिक्रिया लिएका थियौँ कि निष्पक्ष छानबिन हुनुपर्छ, जुन अनियमितता भएको भनेर भनिएको छ त्यो अनियमितता निष्पक्ष छानबिन गर्नुपर्छ, र त्यहाँ देखिएका जो दोषीहरू छन्, जो त्यहाँ त्यसमा संलग्न छन्, तिनीहरूलाई निष्पक्ष छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दै उहाँहरू नाराबाजी गरिराखेको दृश्य हामी देखाइराखेका छौँ। र हौस, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर चौधरी। र नयाँ शक्ति पार्टीले आज नेपाल वायु सेवा निगम घेराउ गरेको छ, र जुन वाइट बडी खरिद प्रकरणमा चाहिँ आर्थिक अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिले यस विषयमा छानबिन गर्ने भनिसक्दा पनि नयाँ शक्ति पार्टी भने नाराबाजी गर्दै यो विषयमा छानबिन गर भन्दै सरकारलाई दबाब दिन प्रदर्शनमा उत्रेको छ। र यही विषयमा हामीलाई विस्तृतमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता किशोर चौधरी। अब बाँकी खबर। रूपन्देहीको व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गएको साल झण्डीमा बस पार्क निर्माण गर्न थालिएको छ। जिल्लाको सैना मैना नगरपालिका 10 साल झण्डीमा बस पार्क निर्माण गर्न थालिएपछि स्थानीय खुसी भएका छन्। ढोरपाटन सडक खण्डमा यातायातका साधन चल्न थालेपछि सालझण्डीमा चहल पहल पनि बढ्दै गएको छ। जग्गामा सैना मैना नगरपालिकाले वडा कार्यालयको भवन बनाउने प्रस्ताव ल्याउँदा विरोध गरेका स्थानीयवासीहरूले आफ्नै अग्रसरतामा बस पार्क बनाउन लागेका हुन्। हाइवे रोडमा चाहिँ माइक्रो अस्त व्यस्त भएको कारणले गर्दा हामीले चाहिँ यो तुरुन्त बनाउनुपर्छ भनेर नगर प्रमुखको आदेशमा चाहिँ हामी काम गरिरहेका छौँ। सूर्यपुरासम्मलाई यसले समेट्न सक्ने एउटा चोक नाकाको रूपमा भएको हुनाले यो ठाउँलाई यसरी प्रायोरिटी दिएको भन्ने मैले बुझेको। पूर्व पश्चिम राजमार्ग र निर्माणाधीन अवस्थामा रहेको ढोरपाटन सडक खण्डले यस क्षेत्रमा यातायातका साधनको चाप बढ्दै गएको छ, जसका कारण सालझण्डीमा बस पार्कको आवश्यकता परेको हो। बस पार्क निर्माण गर्दा गर्ने क्षेत्र भनेको करिब हाम्रो 1.5 बिघा छ, र अहिले हाललाई अस्थायीको रूपमा निर्माण गर्दैछ। पहिलो चरणमा प्रस्तावित बस पार्क निर्माण स्थलमा अहिले डोजर लगाइएको छ। यस वर्ष बस पार्कको डिपिआर गरी आधुनिक बस पार्क निर्माण गर्ने लक्ष्य लिइएको छ। यसै वर्ष
त्यस बस पार्कको डिपिआर तयार गरी आगामी आर्थिक वर्षदेखि हामीले एउटा आधुनिक बस टर्मिनलको रूपमा यसलाई विकास गर्नेछौँ। पूर्व पश्चिम लोकमार्गमा र ढोरपाटन सडक खण्डमा दैनिक 100 बढी बस, जीप र स्थानीय स्तरमा 3 पाङ्ग्रे साधन सञ्चालनमा छन्। ललित पाण्डेको रिपोर्ट। ललितपुरका निजी विद्यालयले शिक्षा मन्त्रालयको निर्देशनलाई अटेर गर्दै प्री टेस्ट परीक्षा सञ्चालन गरेका छन्। परीक्षाको नाममा कानुन विपरीत शुल्क असुल्ने निजी विद्यालयको गतिविधिबारे सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म बेखबर छन्। विद्यालयमा 75% हाजिर भएका विद्यार्थीलाई स्वतः वार्षिक परीक्षामा सहभागी गराउनुपर्ने व्यवस्था लत्याउँदै ललितपुरका निजी विद्यालयले कक्षा 10 विद्यार्थीलाई प्रिटेस्ट परीक्षामा सहभागी गराइरहेका छन्। गत वर्षसम्म तात्कालीन परीक्षा नियन्त्रण कार्यालय मार्फत कक्षा 10 स्कुल एजुकेसन एक्जामिनेसन एसई लिने व्यवस्था थियो। योग्यता परीक्षणका लागि आन्तरिक परीक्षा लिन पाइने भए पनि वार्षिक परीक्षा अघि प्रिटेस्ट वा टेस्ट सञ्चालन गर्नु गैर कानुनी हो। अहिले पनि निजी विद्यालयले एसई पूर्व तयारीका नाममा परीक्षा तालिका प्रकाशन गरेर विद्यार्थीसँग प्रिटेस्टका नाममा चर्को शुल्क असुलिरहेका छन्। शिक्षा क्षेत्रका जानकारहरू निजी विद्यालय सञ्चालक विभिन्न आवरणमा आर्थिक उपार्जनमा केन्द्रित बन्ने गरेको आरोप लगाउँछन्। जुन प्रक्रियाबाट संस्थागत रूपबाट एउटा संस्थागत विद्यालयहरूले पैसा उठाउँदै 500, 600, 700 मनखुसी रिजर्भ उठाउँदै र सङ्गठित क्वेसन पेपर बनाएर त्यो क्वेसन पेपरको आधारमा बनाइरहँदाखेरि परीक्षा लिइरहँदाखेरि यसले अत्यन्त ठुलो शिक्षाको उपहास गरेको छ। यसले संस्थागत विद्यालयहरूको जुन एउटा उग्र चरित्र र स्वरूप छ उनीहरूले आफैलाई अहङ्कार र समानान्तर सरकारको रूपमा जसरी विस्तार गरेका छन् त्यही हो कि भन्ने पनि परेको छ। विद्यार्थी प्रत्येक विद्यार्थीको चाहिँ मेन्टली टचरदेखि लिएर स्वास्थ्यको कुरा स्वास्थ्य स्वस्थ नभएपछि उसले लिने शिक्षा चाहिँ कस्तो हुन्छ यो सबै कुरामा चाहिँ प्रश्न चिन्ह भयो। अभिभावक वर्गमा दिएको प्रेसर अनि आर्थिक कुरा आर्थिक पारदर्शिता पनि देखेन। खबर सङ्कलन गर्न पुगेका कतिपय विद्यालयले हामीमाथि नै अवरोध गर्न खोजे। विद्यालयको तस्विर नखिच्न र विद्यार्थीसँग नबोल्न उनीहरूको निर्देशन थियो। यो परीक्षाका विषयमा हामीले समाचार सङ्कलन गरिरहँदाखेरि यतिसम्म हामीलाई जानकारी प्राप्त भएको छ कि हामीलाई यो समाचार खिच्नका लागि विद्यालयमा प्रवेश नगराउनुसम्मका कुराहरू पनि आएका छन्। अनि यति मात्रै होइन कि विद्यार्थीलाई हामीसँग नबोल्नुसम्म भनिएको छ। यता निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याफसन ललितपुरले भने विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कनका लागि परीक्षा लिने गरेको भन्दै आफू मात्रका विद्यालयको गैरकानुनी गतिविधिको बचाउ गरेको छ। 40-50 रुपियाँ डिफ्रेन्स आउन सक्छ। यसलाई कहीँ व्यापार व्यवसायतिर लानु हुन्न। यसले कुनै प्रफिट हुँदैन। यसले अझै मलाई लाग्छ त्यति गर्दाखेरि लस हुन्छ। यो चाहिँ विद्यार्थीलाई नितान्त प्र्याक्टिस होस् है, उनमा डर नहोस् भय नहोस् भन्ने उद्देश्यभन्दा बाहेक कहीँ पनि भएको छैन। अनुगमन तथा नियमन गर्ने जिम्मा पाएको स्थानीय सरकार तथा शिक्षा विकास तथा समन्वय इकाइ भने निजी विद्यालयको मनोमानीमा बेखबर छ। अब यो शुल्क उहाँहरूले के आधारमा लिनुभयो, भोलि के आधारमा लिने हो र त्यसरी जान मिल्ने कि नमिल्ने भन्ने सवालमा छलफल गराउने काम चाहिँ म गर्छु र भरसक चाहिँ यस्तो क्रियाकलापहरूलाई व्यवस्थित गर्ने कुरामा म प्रयत्न गर्छु। परीक्षाका नाममा उठाइएको 19,00,000 बढी पैसाको औचित्य निजी विद्यालय सञ्चालकले पुष्टि गर्न त सकेका छैनन् नै अनुगमन र छानबिन गर्नुपर्ने निकायको मौनताले ठुलो साँठगाँठको आशंका बढाएको छ। यो सम्बन्धी विस्तृत खबर शनिबार बिहान 10:30 प्रसारण हुने कार्यक्रम शैक्षिक चासोमा हेर्न सक्नुहुनेछ। स्थापनाको एक दशकमै चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय राजनीतिक किचलोमा फँसेको छ। निजी कलेजलाई दिएको सम्बन्धनको विरोधमा सुरु भएको आन्दोलनले विश्वविद्यालयको पठन पाठन र प्रशासनिक गतिविधि प्रभावित हुँदै आएको छ।
2064 साल असार 3 गते चितवनको रामपुरमा स्थापना भएको कृषि तथा वन विज्ञान विश्वविद्यालय निरन्तर विवाद र बहस बनिरहेको छ। चितवनको भरतपुरमा कार्यालय राखेर सञ्चालनमा आएको विश्वविद्यालय सुरुवाती समयमा त्रिभुवन विश्वविद्यालयको स्वामित्व र सम्पत्ति विवादका कारण 2073 सालबाट रामपुरमा सारिएको थियो। तर विगत 5 महिनादेखि यो विश्वविद्यालयको पठन पाठन र प्रशासनिक काम ठप्प छ। गत असार 20 गते विश्वविद्यालय कार्यकारिणी परिषदले कृषिका 7 र वन विषयको 1 गरेर 8 निजी कलेज सम्बोधन दिएपछि प्राध्यापक र विद्यार्थी संगठनले निजीकरण विरुद्ध सुरु गरेको आन्दोलन अझै जारी छ। विश्वविद्यालय परिसरमा धरना दिइरहेका विद्यार्थी नेताहरू निजी कलेजलाई सम्बोधन दिँदा ठूलो आर्थिक चलखेल भएको आरोप लगाइरहेका छन्। हाम्रो अन्तिम माग भनेको निजी सम्बोधन नीति नै बनाएर खारेज गर्नु पर्यो। विशेष सिनेटको मिटिङ बोलाएर सम्पूर्ण कार्यकारी परिषद हुँदै विशेष सिनेटबाट नै निजी सम्बोधन जुन प्रक्रिया छ यो सम्पूर्ण प्रक्रिया खारेज नै गरेर अबको दिनहरूमा पनि नदिने गरी नै नीति बनाउनु पर्यो भन्ने हाम्रो माग हो। विद्यार्थी अनि प्रधानाध्यापक आन्दोलनलाई विश्वविद्यालय प्रशासनले बेवास्ता गर्दा पठन पाठन प्रभावित हुँदै आएको छ। विद्यार्थीहरू नै उपकुलपति लगायतका पदाधिकारी विश्वविद्यालयको पठन पाठन सुचारू गर्न जिम्मेवार नभएको बताउँछन्। 6 महिनामा सकिनुपर्ने सेमेस्टर 1 वर्षमा नसकिएपछि उनीहरू निराश भएका छन्। क्लास रेगुलर छैन, हाम्रो भइरहेको छैन क्लास, अनि सरहरू टाइममा नआइदिने क्लास, कोर्स 6 महिना कोर्स 1 हप्तामा भ्याइदिने, त्यो प्रब्लम छ हामीलाई। अनि त्यही गर्दा झन् निजी कलेज 8 एकैचोटि खोल्यो भने चाहिँ एकदमै यहाँ हामी पढिरहेको विद्यार्थीहरूलाई एकदम मर्म पर्छ। निजीकरणको विरोधमा आन्दोलन चर्किएपछि साउन 14 गतेको मन्त्रीपरिषदको निर्णयले विश्वविद्यालयले दिएको सम्बन्धन खारेज गर्ने निर्णय पनि गर्यो। तर अर्को पक्षको रिटमाथि सर्वोच्च अदालतले मन्त्रीपरिषदको निर्णय तत्काल कार्यान्वयन गर्न नपर्ने अन्तरिम आदेश जारी गर्यो। रिटको पेशी पुस 26 गते तोकिए पनि अन्तरिम आदेशको बलमा विश्वविद्यालय मातहतका कलेजले वनको यही मङ्सिर 22 र कृषिको मङ्सिर 29 गते प्रवेश परीक्षा खुलाएर कार्तिक 20 गतेदेखि स्नातक तहको भर्ना प्रक्रिया नै सुरु गरेपछि विश्वविद्यालयको विवाद थप चुलिएको छ। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा भइरहेको यस्तो राजनीतिक चलखेले नेपालको शैक्षिक भविष्यमै प्रश्न उठाइदिएको छ। चितवन ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो दुनियाको खबरको। क्यानाडाले चिनिया मोबाइल कम्पनी हुवाईकी आर्थिक मामिला सम्बन्धी प्रमुख मेङ वाङखाओ पक्राउ पर्नुमा आफ्नो सरकारको संलग्नता नरहेको स्पष्ट पारेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अमेरिकी सुरक्षा निकायको आग्रहमा पक्राउ गरिएको र त्यसमा कुनै राजनीतिक पूर्वाग्रह नरहेको बताएका हुन्। चीनले क्यानाडा समक्ष उनलाई पक्राउ गर्नुपर्ने कारण प्रष्ट पार्न चेतावनी दिएपछि प्रधानमन्त्री ट्रुडोको यस्तो भनाई आएको हो। चीनले बिना कुनै कारण मेङलाई पक्राउ गरिनु मानव अधिकारको गम्भीर उल्लङ्घन भनेको छ। साथै मेङले अमेरिका तथा क्यानाडाको कुनै पनि कानुन उल्लङ्घन नगरेको दावी गरेको छ। तर अमेरिकी सञ्चार माध्यमहरूले भने वाईले इरानमाथि लगाएको अमेरिकी प्रतिबन्धको उल्लङ्घन गरेको आरोपमा छानबिन गरिरहेको जनाएका छन्। चीनको अग्रणी टेलिकम कम्पनी वाईका संस्थापकी छोरी मेङ डिसेम्बर 1 भ्यानकुभरबाट पक्राउ परेकी थिइन्। उनलाई अमेरिका सुपुर्दकी गराउने सम्बन्धी सुनवाई आज हुँदैछ। तालिबानले मार्ने धम्की दिएपछि अफगानिस्तानी लिटिल मेसी भनेर चर्चा कमाएका मुर्ताजा अहमेदीको परिवारले देश छाडेको छ। 7 अहमेदी चर्चित फुटबल खेलाडी लियोनल मेसीको नाम लेखिएको जर्सी लगाएर चर्चित बनेका थिए। 7 बालक मुर्ताजाको परिवार अफगानिस्तानको दक्षिण पूर्वी गाजिया प्रान्तमा बस्दै आएको थियो। पटक पटक तालिबानको धम्की आएपछि उनको परिवार राजधानी काबुलबाट पनि सरेको हो। मुर्ताजाकी आमा साफिकले तालिबानका स्थानीय प्रशासकले छोरालाई लैजाने बताएका कारण घर छाडेको बताएका छन्। मुर्ताजाका 4 दाजुभाइसहितको परिवार अहिले काबुलको एक अपार्टमेन्टमा कोठा लिएर बस्दै आएको थियो। सन् 2016 उनीहरू पाकिस्तानमा केही समयका लागि शरणार्थीका रूपमा बसेका थिए। सन् 2016 मेसी लेखिएको प्लास्टिकको जर्सीमा फुटबल खेल्दै गरेको तस्विर सार्वजनिक भएपछि मुर्ताजा चर्चामा आएका थिए। सामाजिक सञ्जालमा भाइरल भएपछि मेसीले मुर्ताजालाई कतारको दोहामा भेटेका थिए। मेसीले उनलाई आफ्नो हस्ताक्षर भएको अर्जेन्टिनाको जर्सी उपहार पठाएका थिए। अब पालो एबी न्यूज एट स्पोर्ट्सको।
रियल मड्रिड फराकिलो जितसहित स्पेनिस कोपा डेल रे फुटबलको अन्तिम स्वरमा प्रवेश गरेको छ। गराति भएको दोस्रो लेगमा तेस्रो डिभिजनको क्लब मिलिलालाई 6-1 गोलले हराउँदै रियल नकआउट चरणमा प्रवेश गरेको हो। दोस्रो लेगको फराकिलो जितसँगै रियलले समग्रमा 10-1 को नतिजासहित अन्तिम स्वरमा स्थान बनाएको हो। रियलको जितमा मार्को एसेन्सियो र इस्कोले 2-2 गोल गरे। यस्तै जाभियर सान्चेस र भिन्सियस जुनियरले 1-1 गोल गरे। मेलिलाका यासिन क्वास्मीले 1 गोल फर्काए। खेलमा रियलले पहिलो रोचाएका खेलाडीलाई विश्राम दिएको थियो। कोपा डेल रे अन्तर्गत नै बिहिबार रातिको दोस्रो लेगमा जित निकाल्दै लेभान्टे, स्पोर्टिङ गिजोन र रियल बेटिसले अन्तिम स्वरको यात्रा तय गरेका छन्। अब पालो हेभी न्युज एट मौसमको। यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। अन्य स्थानको मौसम भने सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।